हाम्रै कलमा के गरे चाहिँ हाम्रो आदरणीय अध्यक्षजीको उपस्थितिमा केन्द्रीय सङ्घका सबै अध्यक्षहरू र राष्ट्रिय सहकारी सङ्घका सञ्चालकहरूको संयुक्त बैठक राखेर आजै 3 बजे या 2:15 भइसक्यो देखि हाम्रो चाहिँ नि कार्यक्रम छ कि यसलाई चाहिँ नि अब सर्वसम्मत कसरी गर्ने भन्ने त्यही हो मेन एजेन्डा हाम्रो यसपालिको म यही साधारण सभासम्म यही एजेन्डाको पछाडि लाग्नेछु किनभने यो एजेन्डा मैले एउटा आदर्शको के अरे चाहिँ एडप्टेसन गर्नका लागि उठाएर लिएर आएको हुँ हुनसक्छ मैले कति यसमा गाली खाएको होला मलाई कसैले कमजोरी ठानेका होलान् कसैले चुनाव लड्दा हार्छ त्यस कारणले बुझाएको पनि भने होलान् कसैले के भने होलान् कसले के भन्छसँग म त मतलब छैन म के गर्छुसँग मलाई धेरै मतलब रहन्छ त्यस कारण मैले जे गरेँ त्यो कुराको निरन्तरता हुनुपर्छ भनेर मैले माननीय केशव बडाजीलाई भनिरहेको छु र त्यसैका बारे आज चर्चा पनि हामी गर्दैछौँ र हाम्रो साधारण सभाको मेन एजेन्डा यही हुनुपर्छ भनेर म चाहिँ सबै के अरे चाहिँ प्रतिनिधि साथीहरूलाई पनि म राख्दैछु के अरे चाहिँ हाम्रो रेगुलर एजेन्डा त हाम्रो छँदैछ यसको अतिरिक्त र साधारण सभामा पारित हुने हाम्रो प्रतिवेदन जो धेरै लामो छ र धेरै धेरै कुरा कभर गरेको छ त्यो कुरा चाहिँ प्रतिवेदन मागेर यहाँले पछि पढ्नुभयो भने आफ्नो मिडिया भनेको सजिलो होला कि हामीले अब धेरै सेक्टर आएको छ कोअपरेटिभभित्र चाहिँ तपाईँको कमोडिटी सेक्टरहरू धेरै आएको छ त्योभित्र चाहिँ तपाईँको कन्ज्युमर छ कृषि छ दुध छ कृषिमा पनि डाइभर्सिफाई भएको छ दुध अलग्गै छ चुनाव अलग्गै छ फल